भाइ बहिनीहरू आज हामी कक्षा सातको एकाइ सात अन्तर्गत दैनिक जीवनमा शक्ति भन्ने पाठ पढ्न उपस्थित भइसकेका छौँ अघिल्लो क्लासमा हामीहरूले दैनिक जीवनमा शक्तिकै पहिलो खण्ड पढ्यौँ जहाँ हामीले शक्ति शक्तिका स्रोतहरू अनि शक्तिका वैकल्पिक उपायहरू त्यसका संरक्षणका तरिकाहरू हामीले पढ्यौँ आज हामी त्यसैको निरन्तरताका लागि हामी शक्तिको एउटा स्वरूपको बारेमा अध्ययन गर्न गइरहेका छौँ त्यो शक्ति भनेको अब एक प्रकारको शक्ति जसले हामीलाई तातोपनको महसुस गराउँदछ त्यसो भए आज हामी के पढ्छौँ त त्यो भन्न सक्नुहुन्छ हो आज हामीले पढ्ने भनेको ताप र तापक्रमको बारेमा पढ्दैछौँ अनि यो ताप र तापक्रमको बारेमा ता तपाईँहरूलाई भनिरहँदा नि म अलिकति तपाईँहरूले छ कक्षामा पढेको कुरालाई थोरै सोध्छु ल त्यहाँ तपाईँहरूले ता ताप भनेको ता के हो ताप कहाँबाट प्राप्त हुन्छ कसरी थाहा पाउने होइन हामी कस्तो कस्तो कामहरूको लागि तापको प्रयोग गर्छौँ भन्ने कुरा तपाईँले छ कक्षामा नि पढिसक्नु भएको छ नि हो त्यसैको निरन्तरता हो छ कक्षामा ताप पढ्यौँ अब हामीले धेरै मात्रामा तापक्रमको कुरा गर्छौँ तर तापक्रम पढ्नको लागि हामीलाई के कारणले गर्दाखेरि तापक्रम हुन्छ भन्ने कुरा जोडेर हामी तापलाई पनि बिर्सन सक्दैनौँ त्यसैले हामीले थोरै तापलाई सम्झिनुपर्छ अब यहाँ हेर्नु ल के देख्नुभयो यहाँनेरि धान सुकाइराखेको छ होइन धानको काम गरिराख्नु भएको छ घाम लागेको छ यो धान हामीले किन सुकाउँछौँ भन्दा यसलाई तातो बनाउनका लागि चिसो हामीले खेतबारी बारेर बारे खेतबाट बारे ल्याएको धानलाई चिसो धानलाई यहाँ धारेर सुकाउँछौँ यो तातो हुन्छ तातो भइसकेपछि यसलाई हामी हाम्रा भण्डारमा भण्डारण गर्छौँ यसले के गर्छ त यो ताप शक्ति यसले कहाँबाट पाउँछ सूर्यबाट पाउँछ गुड अनि त्यस्तै यहाँ अर्को हेर्नु न तपाईँले कहिल्यै धेरै तातो भयो भने के गर्नुहुन्छ आफ्नो हातलाई यस्तो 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 गर्नुहुन्छ मैले पनि गरेर के महसुस गर्नुभयो थाहा पाउनु भयो हो तातो भयो होइन त्यसो भए अघि हामीले धान सुकाउँदा पनि तातो भयो हामीले हातहरूलाई यसरी रगड्यौँ भने पनि तातो भयो त्यस्तै ते यहाँबाट हेर्नु न यहाँ के गरिराख्नु भएको छ यो काम गर्नुहुन्छ हुँदैन हामीलाई पोल्छ यो आइरन छ लुगा प्रयोग लुगामा आइरन लगाइराखेका छौँ हामी आत्था भनिराख्नु भएको छ भाइले किन आत्था भयो होला धेरै तातो भयो के कारणले तातो भयो त्यहाँनिर तातो वस्तु राखिएको छ आइरन तातिएको छ जसलाई हामीले बिजुलीमा जोडेपछि त्यो आइरन तातिन्छ त्यहाँभित्रको हिटर तातिन्छ र हामीलाई तातो दिन्छ त्यस्तै यहाँनिर अर्को के आछु भनिराखेको भा भनिराख्नु भएको छ नि बहिनीले के गरेको त्यहाँनिर के देखेको छ त्यहाँनिर हेर्दाखेरि चिसो वस्तु देखेको छ त्यो बरफ हो हेर्नुहोस् है हेर्दा बरफ जस्तो देखिनु भएको छ देखिएको छ यो बरफ हो यो बरफ छुँदाखेरि हामीलाई चिसो अनुभव भएको छ आइरन छो छोयौँ हामीलाई स्त्री छोयौँ यहाँले तातो अनुभव भयो हामीले हात रगड्यौँ यहाँबाट हामीलाई तातो अनुभव भयो बरफ छोयौँ हामीलाई चिसो अनुभव भयो अब त्यसो हो भने तपाईँलाई म प्रश्न सोध्छु सोधौँ ओके त्यसो भए मलाई भन्नु त यो अर्को एउटा यो हेर्नु न यहाँनिर हामी हिँडिराखेका छौँ नि कस्तो कुहिरो लागिराखेको जस्तो देखिन्छ यो तराईमा जाडोको मौसममा हामीहरूले अनुभव गरेको एउटा समस्या हो हामीहरूले भोगेको एउटा अनुभव हो यो चाहिँ होइन कस्तो चाहिँ एकदमै चिसो अनुभव भइराखेको छ यहाँनिर अब त्यसो हो भने तपाईँलाई मैले अघि मैले प्रश्न सोध्छु भन्दै थिएँ नि गर्मी मौसममा तातो अनुभव गर्छौँ जाडो मौसममा हामी चिसो अनुभव गर्छौँ बरफ छुँदा चिसो हुन्छ विद्युतमा जोडिएको आइरन हामीलाई छोयो भने त्यसले पोल्छ तातो हुन्छ चिसो वा तातो अनुभव गर्नका मुख्य कारणको अब एकछिन विचार गर्नुहोस् त तपाईँ गर्नुभयो हो चिसो र तातो हुनुको मुख्य कारण भनेको के हो त त्यो ताप शक्तिले गर्दाखेरि हाम्रो शरीरले त्यो तातोपन या चिसोपनको कारण हाम्रो शरीरले देखाउने एउटा प्रतिक्रिया पनि हो त्यो होइन जब हाम्रो शरीरभन्दा तातो वस्तुलाई हामीले छुन्छौँ तातो वस्तुबाट हाम्रो शरीरमा तापक्रम सर्छ र हामीलाई तातो महसुस हुन्छ जब हामी हामीलाई चिसो कतिखेर हुन्छ भन्दा जब हाम्रो शरीरभन्दा चिसो वस्तु हामीले छुन्छौँ त्यो बेलामा हाम्रो शरीरको तापक्रम त्यो वस्तुतिर पो जान्छ त्यसै त्यहाँबाट हामीलाई चिसो अनुभव हुन्छ यसरी तातो र चिसोको मात्रा कति छ भन्ने कुरा अब आजको क्लासमा हामीले पढ्ने हो आजको कक्षामा हामी यहाँ कति तातो के भयो चा तातो भयो हामीले अगाडिको क्लासहरूमा पढिसकेका छौँ छ कक्षा पनि पढिसकेका छौँ त्यो तातोपन के हो चिसोपन के हो भनेर हामीले जोडिस् त्यही कुरालाई यहाँनिर मैले अलिकति थोरै जोडेँ भाइ बहिनीहरूलाई अब यो तातोपन कति कति तातो छ अथवा कति चिसो छ भन्ने कुरा त हामीलाई थाहा छैन नि कि थाहा पाउनुहुन्छ गो यो क्वेसन यो चित्र हेरेर तपाईँले तातो चिसो थाहा पाउनुहुन्छ कति मात्राको तातो छ कति मात्राको चिसो छ हो हुँदैन थाहा हुँदैन त्यसका लागि हामीले के गर्नुपर्छ ना नापेर हेर्नुपर्छ होइन त्यही तातोपन या चिसोपनको मात्रा कति छ भन्ने कुरा थाहा पाउनु नै अब हामीले पढ्ने तापक्रमको कुरा कुरो बुझ्नुभयो हो त्यसो भए अब आउनुहोस् न त ता? के हो त तापक्रम भनेको होइन त्यसको बारेमा अध्ययन गरौँ हुन्छ त्यसको बारेमा हुन्छ ल यहाँनिर हेरौँ त चिसो वा तातो अनुभव गर्नुको मुख्य कारण ताप नै हो अघि मैले भनेको कुरालाई तपाईँलाई म एकचोटि फेरि दोहोऱ्याउँछु ताप एक प्रकारको शक्ति यसले हामीले तातोपनको महसुस गराउँ अनुभव गराउँछ यसै एकाइजुलो हामीले छकसँग पढिसकेका छौँ होइन तातो वस्तुबाट चिसो वस्तुमा सर्छ छालाभन्दा तातो वस्तु छुँदा तातो वस्तुबाट हाम्रो छालामा ताप सर्छ र हामीलाई तातो अनुभव हुन्छ त्यसरी नै छालाभन्दा चिसो वस्तु सुन्दा छालाबाट ताप चिसो वस्तुमा सर्छ र हामीलाई चिसो अनुभव हुन्छ कुनै वस्तुलाई ताप त्यसको तापक्रम बढ्छ त्यसैले हामीले अघि मैले भने नि तातोपन या चिसोपन कति छ भन्ने कुरा थाहा पाउनको लागि त्यो नाप्नुपर्छ त्यो नाप् त्यो नाप्नुभन्दा अगाडि हामीलाई जुन वस्तुले तापक्रम बढाउँदैछ नि हो तापक्रम बढाउने कारण भनेको तापो र तापको असर भनेको अब हामीले पढ्ने तापक्रम हो त्यसो भए अब तापक्रम के हो तपाईँले भन्न सक्नुहुन्छ नि मलाई होइन ल भन्नुहोस् त अब तपाईँलाई अब यहाँ हेर्नुहोस् ल यहाँनिर एउटा गिलासमा पानी राखेको त्यहाँ मैले मन तातो पानी भनेर लेखेको छु हेर्दाखेरि त्यो पानी मन तातो छ त्यो त्यसलाई अनुभव गर्दाखेरि छुँदाखेरि त्यो पानी मन तातो छ यहाँ अर्को पानी छ नि यहाँ हेर्नु न त्यो निकै अलिक तातो पानी राखिएको छ त्यहाँ अनि यहाँनिर उम्लिएको पानी मैले तिनवटा गिलासमा तिन प्रकारका पानीहरू राखेको छु यहाँनिर अब यहाँ यहाँ तपाईँलाई मैले देखाएको चित्रमा मात्रै राखेको होइन यो तपाईँ हामीले सँगसँगै घरमा बसेर पनि गर्न सक्नुहुन्छ अब तपाईँ भन्न सक्नुहुन्छ यो पानीमा तापक्रमको मात्रा ताप तातो तातोपन कति मात्राको तातोपन छ अथवा कति मात्राको चिसोपन छ भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ नो सक्नुहुन्न गुड अब त्यसो भए यसका लागि के गर्नुपर्छ त भन्नु त मन तातो पानी कति छ कति तातो पानी छ अथवा उम्लिएको पानी कति तातो छ भनेर भन्नका लागि अघि मैले भने जस्तो अब यसको परीक्षण गर्नुपर्छ अब यसको जाँच गर्नुपर्छ होइन यसको नाप तापक्रम नाप्नुपर्छ त्यो नाप्नका लागि हामीलाई के को प्रयोग गर्नुपर्छ त्यो नाप्नका लागि हामीलाई तापक्रम नाप्ने उपकरणको प्रयोग गर्नुपर्छ त्यो उपकरणलाई हामी थर्मोमिटर भन्छौँ होइन यही थर्मोमिटरले नाप्दाखेरि त्यो कति तातो छ या कति चिसो छ यो वस्तुलाई नै हामी यो त्यो मात्रालाई हामी तापक्रम भन्छौँ होइन अब यहाँनिर हेर्नु न यो नाप अब कि मैले भने त्यो नाप्नको लागि त्यो तिनवटै ग्लासमा मैले अब के गरेँ थर्मोमिटरलाई राखिदिन्छ र त्यो पानीको मात्रा कति छ अब यो थर्मोमिटरले यहाँनिर जुन यो रातो पदार्थ यो तलदेखि माथिसम्म सरेको जुन एउटा चित्र देखिराख्नु भएको छ नि यहाँ उम्लेको जस्तो देखिन्छ यहाँ के नउम्लेको जस्तो देखिन्छ यहाँनिर अझै अब भित्र बरफ जस्तो चिसो पदार्थ जस्तो देखिराख्नु भएको छ अब यो कति छ भन्ने कुरा थाहा पाउनको लागि हामीले नाप्ने काम गर्छौँ कुनै ना कुरा नापेर गरिसकेपछि हेरेर गरिसकेपछि मात्र त्यो मात्रै हाम्रो विज्ञान हुन्छ नि हामीले विज्ञान पढेको हो नि होइन हो त्यस कारणले विज्ञानमा कुनै पनि कुरा अन्दाज गरेर भन्न सकिँदैन त्यसका लागि हामीले प्रयोग गरेर रह हेर्नुपर्छ र प्रमाणित गरेर हेर्नुपर्छ यो प्रमाणित ज्ञान मात्रै हाम्रो विज्ञान हो नि हामीलाई थाहा छ हामीले पहिलो च्याप्टरमा नै सा वैज्ञानिक अध्ययन भनेर पढेका छौँ नि हो त्यही कारणले अब यहाँ त यो तापक्रमको मात्रा कति छ एक कति थर्मोमिटरमा आएको छ यो मानलाई नै हामी तापक्रम भनेर चिन्छौँ त्यसैले अब तपाईँले भन्न सक्नुहुन्छ मलाई तापक्रम भनेको के हो ल कसैले भन्नुहोस् त अ गुड तापक्रम भनेको कुनै पनि वस्तुको तातोपन या चिसोपनको मात्रा हो डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी भनेर हामी चिन्छौँ चा। नि होइन त्यसैले यसलाई हामी तापक्रम भन्छौँ जुन तातोपन या चिसोपनको मात्रा हो कति तातो छ कति चिसो छ भन्ने कुराको जुन भ्यालु मान हामीले जुन गणना गरेर निकाल्छौँ हेरेर नापेर देखाउँछौँ त्यो मात्रै यो वस्तुले को तापक्रम भनेर हामी चिन्छौँ कुरो बुझ्नुभयो ओके त्यसो भए अब यहाँले अगाडि जाउँ न तपाईँले भनेको कुरा र मैले तपाईँलाई भनेको कुरा हाम्रो मिल्यो कि मिलेन अब यहाँ मिले हेर्नु त वस्तुको तातोपना या चिसोपनाको मात्रालाई तापक्रम भनिन्छ वस्तुलाई तताउँदा तापक्रम बढ्दै जान्छ भने वस्तुलाई चिस्याउँदा तापक्रम घट्दै जान्छ अघि मैले भने तापक्रम ताप चिसो वस्तुबाट तातो वस्तुमा ता तातो वस्तुबाट चिसो वस्तुमा सर्छ होइन त्यसैले अब हामीलाई घरमा पनि हामीलाई कहिलेकाहीँ धेरै तातो पानी खान मन लाग्यो ततायौँ तातो हुन्छ अनि त्यसलाई फेरि खान नसकेपछि हामीले के गर्छौँ थोरै चिसो पानी थप्छौँ अनि त्यसको मिश्रण बनाउँछौँ अनि धेरै तातोमा धेरै चिसो मिलाइसकेपछि ठिक्कको हुन्छ अनि हामी खान सक्छौँ त्यसैले यो कुरालाई यो ताप यो ताप घटबड हुने काम हुन्छ त्यो कति घटबड हुन्छ भन्ने कुरा चाहिँ नापेर थाहा पाउँछौँ त्यो चाहिँ हाम्रो तापक्रम हो ताप वस्तुको तापक्रम बढाउने वा घटाउने कारण भने तापक्रम तापको असर हो होइन तापको कारणले तापक्रम बढ्छ होइन त्यसैले तापक्रम भनेको यसको का यो ताप भनेको कारण तापक्रम भनेको असर हो भनेर हामीले बुझ्नुपर्छ तापक्रम माप गर्ने उपकरण थर्मोमिटर यहाँनिर मैले राखिदिएको छु नि हेर्दाखेरि यो यो ठाडो पारेर राखिएको भर्टिकल अब्जेक्टलाई हामी थर्मोमिटर भनेर चिन्छौँ अहिले तपाईँलाई म थर्मोमिटरको बारेमा अब यहाँदेखि पछाडि अब हामीले पढ्नुपर्ने कुरा यही थर्मोमिटर हो होइन जुन वस्तुले तातो पन्ध्र चिसोपनको मात्रा नाप्ने काम गर्छ त्यो मात्रा नाप्ने काम चाहिँ थर्मोमिटरले गर्छ अब यहाँ हेर्नुहोस् तपाईँलाई त्यो थर्मोमिटर कस्तो हुन्छ यो तपाईँले देख्नुभयो नि होइन यो मेरो हातमा पनि छ एउटा थर्मोमिटर यही यो थर्मोमिटर यसैले तापक्रम नाप्छौँ अहिले तापक्रम कसरी नापिन्छ भन्ने कुरा हामी प्रयोग गरेर पनि हेर्छौँ केही कुनै कुन वस्तुले हाम्रो हाम्रो कोठाको तापक्रम नाप्न सकिन्छ हाम्रो शरीरको तापक्रम नाप्न सकिन्छ हामी धेरै ज्वरो आयो भन्छौँ अनि मेडिकलतिर जान्छौँ होइन औषधालय हस्पिटल हेल्थकोतिर जान्छौँ त्यहाँ गएपछि हामीले हाम्रो तापक्रम नापिदिनुहुन्छ त्यस्तै यहाँ अर्को पनि छ नि यो देख्नुभयो हो यो पनि तापक्रम यो एउटा यसलाई हामी साधारण तापक्रम अथवा प्रयोगशाला थर् साधारण तापक्रम नाप्ने तापक्रम साधारण थर्मोमिटर अथवा प्रयोगशाला थर्मोमिटर भन्छौँ अनि यसलाई हामी डिजिटल थर्मोमिटर पनि भन्छौँ आजकल धेरै प्रकारका थर्मोमिटरहरू पाइन्छन् नि एउटा मान्छेको ज्वरो नाप्नका लागि मात्रै मान्छेको शरीरको तापक्रम नाप्नका लागि मात्रै पनि तापक्रम त्यो थर्मोमिटर प्रयोग गरिन्छ त्यसलाई हामी क्लिनिकल थर्मोमिटर भनेर चिन्छौँ अथवा त्यही तापक्रम आजकल हामी हामीले त यो बिचमा ठुलो महामारीबाट गुजरेर आयौँ नि हामीमा कोभिड सङ्क त्यो महामारी भयो त्यो बेलामा हामीलाई हाम्रो विभिन्न ठाउँमा जाँदाखेरि ज्वरो नापेर मात्रै हाम्रो निधारमा यस्तो गन्द बन्दुक जस्तो देखाएर मात्रै छिराउनु हुन्थ्यो नि हो त्यसलाई पनि त्यो पनि एक प्रकारको थर्मोमिटर हो त्यसलाई इन्फ्रारेड थर्मोमिटर भनिन्छ देख्नु भएको छ कसैले कसैले नाप्नु भएको छ हो गुड धेरैजनालाई नाप्नु भएको छ अब यहाँ हेर्नु न यो मैले अघि देखाएको थर्मोमिटर यो हाम्रो शरीरको तापक्रम नाप्नका लागि प्रयोग गर्ने थर्मोमिटर हो यहाँनिर हेर्नु त यस्तो खालको थर्मोमिटर यहाँनिर अलिक सानो घाँटी जस्तो देखिन्छ यहाँ अगाडिको यो बल्ब जस्तो देखिन्छ होइन यहाँनिर केही भित्र वस्तु राखेको जस्तो देखिन्छ अनि यहाँभित्रको वस्तु यो माथि माथि सर्दै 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 गएको जस्तो देखिन्छ त्यो जति तातिन्छ त्यति यहाँभित्रको तरल पदार्थ छर्दै सर्दै आउँछ यो भित्रको तरल पदार्थलाई हामी थर्मोमेट्रिक लिक्विड भनेर चिन्छौँ होइन काहीँ अल्कोहल प्रयोग गरिन्छ काहीँ मर्करी अथवा पारोको प्रयोग गरिन्छ होइन त्यो ठाउँअनुसार परिस्थितिअनुसार त्यसको प्रयोग हुँदै जान्छ अब यसले तापक्रम कसरी नाप्छ त हामीले हस्पिटलतिर जाँदा कुनै क्लिनिकहरूतिर जाँदा त्यहाँको अब हेल्थ एक्सपर्टहरूले होइन त्यहाँको स्वास्थ्य विशेषज्ञहरूले त नापेर देखाउनु ना भएको हुन्छ नि हामीलाई नाप्नुहुन्छ नि यहाँ हेर्नु न हामी काखीमा च्यापेर पनि तापक्रम नाप्न सक्छौँ त्यहाँबाट निकाल्ने होइन काफी चाहिँ धेरै समयलाई एकछिन राखिसकेपछि त्यहाँबाट निकाल्ने अनि त्यहाँबाट यसो हेर्ने होइन त्यहाँको भित्रको तरल पदार्थको लेभल कति माथिसम्म चढेको छ त्यसका आधारमा हाम्रो तापक्रम शरीरको तापक्रम कति छ नाप्न सकिन्छ शा। होइन त्यहाँदेखि यो डक्टरले यहाँ हेर्दै गर्नुभएको चित्र छ होइन यसलाई हामीले यो यो अनुभव हामीले गरिसकेको छौँ त्यस कारणले गर्दाखेरि यसरी तापक्रमको कुरा हामीले हेर्न सक्छौँ यो अर्को पनि तापक्रम हो यो अहिले मैले देखाएको तपाईँलाई देखाएको यो मैले देखाएको थर्मोमिटर र चित्रमा देखाइएको थर्मोमिटर दे एउटै हो यसलाई हामी डिजिटल थर्मोमिटर भनेर चिन्छौँ यसले डिजिटल सिग्नलका आधारमा काम गर्छ यहाँभित्र ब्याट्रीको प्रयोग गरिएको छ त्यही ब्याट्रीमा राखिएको सेन्सरले यसमा तापक्रम डिस्प्ले गराइदिन्छ हाम्रो हामीले त्यहाँ नाइन्टी एट पोइन्ट सिक्स डिग्री फरेन्डाइट देखाएको छ एफ लेखेको छ नि त्यो पछाडिको फरेन्डाइटहरू धेरै जसो ज्वरो नाप्नको लागि यो फरेन्डाइटको प्रयोग गरिन्छ त्यहाँदेखि अब यहाँ यसको काम कसरी का गर्ने यसलाई मुखमा चेपेर पनि हामीले यहाँबाट आफ्नो यसलाई हामीले मुखमा हाल्ने हाम्रो शरीरको तापक्रम कति छ यहीँबाट आफ्नै डिस्प्ले हुन्छ यहाँनिर दे नम्बर देखाइदिन्छ यसले होइन त्यही नम्बरको आधारमा हाम्रो शरीरमा को तापक्रम कति रहेछ भन्ने कुरा यो डिजिटल थर्मोमिटरले देखाइदिन्छ अघि तपाईँलाई मैले भनेको थिएँ नि एउटा मेसिन गन जस्तो यसलाई भन्ने बेलामा थर्मन गन थर्मल गन पनि भनिन्छ अथवा यो के हो त यसलाई इन्फ्रा रेड थर्मोमिटर भनिन्छ यसले त्यो हाम्रो शरीरमा नछोइकन हाम्रो शरीरको तापक्रम नाप्ने काम गर्छ यसले सेन्सरका आधारमा काम गर्ने गर्छ होइन यसले यहाँबाट नाप्नु पर्दा पर्दैन यसरी हामीले यो गरे यो गरेको हाम्रो यो धेरै अनुभव छ हामीसँग किनभने हामी यो महामारीबाट गुजरेर आएका छौँ धेरै तापक्रम नापेर हामी आएका छौँ तपाईँ हामीले पनि धेरै तपाईँहरूले पनि प्रयोग गर्नु तपाईँको स्कुलमा पनि यो प्रयोग गर्नुभयो विद्यालयमा प्रयोग गर्नुभयो होइन विद्यालयको पाले दाइले कतिचोटि यो काम चे चेक गर्नुभएको छ थाहा छ नि होइन हो त्यसैले यसलाई हामी भन्ने बेलामा यो थर्मोमिटरको नाम हो इन्फ्रारेड थर्मोमिटर यो दे देखाइएको यहाँ आफै भित्रबाट नम्बर देखाएको छ यसलाई हामी डिजिटल थर्मोमिटर यो साधारण थर्म यो क्लिनिकल थर्मोमिटर हो हाम्रो शरीरको नाप तापक्रम नाप्ने यसले पनि शरीरको तापक्रम नाप्छ यसले पनि शरीरको तापक्रम छ तिनवटै शरीरका तापक्रम नाप्ने उपकरण यसरी शरीरका तापक्रम नाप्ने जुनसुकै उपकरणलाई थर्मोमिटर अथवा नेपालीमा तापमापक यन्त्र भनेर चिनिन्छ हेर्नु न कुनै पनि वस्तुको तातोपना या चिसोपनाको माप मात्रा नाप्नका लागि चाहिने उपकरणलाई थर्मोमिटर भनिन्छ शरीरको तापक्रम थर्मोमिटरले क्लिनिकल थर्मोमिटर क्लिनिकहरूमा बढी मात्रामा प्रयोग गरि त्यही भएर क्लिनिकल भएको क्लिनिकबाट क्लिनिकल भएको कुरो बुझ्नुभयो नि होइन शरीरको तापक्रम नाप्ने थर्मोमिटर क्लिनिकल थर्मोमिटर आजभोलि मानिसको तापक्रम शुद्ध र सुरक्षित तरिकाले नाप्न क्लिनिकल थर्मोमिटरको सट्टा डिजिटल थर्मोमिटर यसले अब यहाँबाट हामीलाई यो ठ्याक्कै यहाँ स्केल कटकटकट गरिएको हुन्छ ठ्याक्कै त्यो स्केलमा त्यो एप्रोप्रिएट भ्यालु मान न हामीले पढ्ने पौ, बेला केही त्रुटि हुनसक्छ भने यहाँबाट ठ्याक्कै जति छ त्यति मान आफै डिस्प्ले भइदिन्छ त्यस कारणले गर्दाखेरि यो अलिक स्तरीय पनि छ यसले ठ्याक्कै भ्यालु कति छ ठ्याक्कै ज्वरो कति छ भन्ने कुरा सिधा अर्थमा यसले डिजिटल थर्मिटर राखिदिन्छ यसको पनि यही नम्बर डिस्प्ले भएको चाहिँ नाइन्टी एट हामीले देखिराखेका छौँ होइन त्यसैले यो यस्ता खालका थर्मोमिटर हामीले प्रयोग गर्न सक्छौँ तरल पदार्थलाई तताउँदा यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा थर्मोमिटर बनाइन्छ अब कुरो बुझ्नुभयो नि होइन थर्मोमिटर त्यहाँभित्रको तातो वस्तु लाग्ने बित्तिकै यहाँभित्रको तापक्रम माथि माथि सरल आउँछ यसैलाई हामी थर्मोमिट्रिक लिक्विड माथि चढ्छ त्यही कतिमा यसको लेभलमाथि कतिसम्म चढेर गयो ता तातोले गर्दा त्यहाँको तापक्रम टा बढ्ने आधारमा यो थर्मोमिटर बनाइएको हुन्छ यसको थर्मोमिटरको काम गर्ने सिद्धान्त हो यो चाहिँ अब प्रयोगशाला थर्मोमिटरमा जाउँ अघि मैले भने नि यो प्रयोगशाला थर्मोमिटर होइन यसले हाम्रो वरपरको अथवा दैनिक जीवनमा हाम्रा त्यो वरिपरिका ठाउँहरूको पानी होइन तापक्रम विभिन्न घाम लागेको ठाउँ ओसिलो भएको ठाउँ आदि तापक्रम नाप्नका लागि प्रयोग गरे यसलाई हामी साधारण थर्मोमिटर पनि भन्छौँ अब यो कस्तो हुन्छ यहाँ चित्रमा हेर्नु न होइन बाहिर काँचबाट बनेको एउटा बेलना आकारको वस्तु हुन्छ यहाँभित्र यसको या टुप्पोमा अलिकति यस्तो बाक्लो वस्तु राखेको जस्तो देखिन्छ होइन यसलाई बल बनिन्छ बलसँग एउटा सानो नली जोडिएको हुन्छ यसलाई हामी स्टेप भन्छौँ स्टेमलाई बाहिरबाट अर्को नलले घेरेको हुन्छ त्यसलाई हामी केसीका नली अथवा क्यापिलरी ट्युब भनेर चिन्छौँ त्यहीँभित्र यो थर्मोमेट्रिक लिक्विड तातो भइसकेपछि माथि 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 लेभल बढ्दै जान्छ यसरी यसले काम गर्छ अब त्यसो भए तपाईँ हेर्नु ल अहिले मैले देखाएको थर्मोमिटर पनि ठ्याक्कै यही थर्मोमिटर हो तपाईँले स्क्रिनमा हेर्नुभएको थर्मोमिटर र मैले देखाएको थर्मोमिटर एउटै थर्मोमिटर यसैलाई हामी साधारण अथवा प्रयोगशाला थर्मोमिटर अब यो यसलाई मैले अर्को अघि मैले यो हरिजेन्टल तरिकाले देखेँ यो भर्टिकल तरिकाले त्यसलाई देखेँ यहाँभित्रका अघि मैले भनिसकेँ यो बल्ब हुन्छ सानो यहाँभित्रको तरल पदार्थ होइन यहाँले मर्करी पारो राखिएको छ यो लामो नलीलाई स्टिम भन्छु स्टिम बाहिरबाट एउटा केसीका नली हुन्छ त्यसलाई क्यापिलरी ट्युब भन्छौँ अनि तातो भइसकेपछि यही बलमा भएको तरल पदार्थ माथि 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 चढ्दै जान्छ यसरी तापक्रम कति छ भन्ने कुरा यहाँबाट नाप्ने काम गर्छ दैनिक जीवनमा वा प्रयोगशालाका विभिन्न वस्तुहरूको तापक्रम नाप्न थर्मोमिटर प्रयोग गरिन्छ यसैलाई हामी साधारण अथवा प्रयोगशाला थर्मोमिटर भन्छ यो कस्तो हुन्छ अघि यहाँ चित्रमा देखिराख्नु भएको छ होइन अघि मैले भने बाहिरी बाघ काँचबाट भनेको बेलना आकारको हुन्छ सिलिन्ड्रिकल सेपको हुन्छ एक छेउमा पातलो काँचको भित्ता भएको बल्ब हुन्छ यसलाई स्टेमसँग जोडिएको छ अघि मैले बल्बसँग जोडिएको लामो नलीलाई स्टेम भनेर चिनिन्छ अनि त्यसको बाहिरबाट एउटा त्यसलाई ढाकेको वस्तु हुन्छ त्यसलाई केसीका नली अथवा क्यापिलरी ट्युब भनेर चिनिन्छ बल्बमा तरल पदार्थ पारो अल्कोहल राखेको छ यसलाई थर्मोमेट्रिक लिक्विड भनिन्छ यसलाई मैले भनिसकेँ अब यसले कसरी काम गर्छ अब यहाँ मैले तपाईँलाई पानी देखाएँ नि होइन हो यही पानीमा अब हामीले यो थर्मोमिटरलाई माथिबाट यसरी राख्छौँ राखिसकेपछि यसको तापक्रम कति छ यसले यहीँबाट देखाउँछ होइन यो देख्नुभयो यो मैले पानी राखेँ बिकरमा पानी छ पानीभित्र मैले यो थर्मोमिटरलाई राखेको छु अनि यहाँ कति लाग्छ यहाँनिर सेतो यहाँनिर भनेको बिस एक्काइस बाइस तेइस लगभग लगभग लो, तेइस डिग्री देखाइराखेको छ यहाँनिर यो या पानीको अहिलेको साधारण तापक्रम तेइस डिग्रीको छ भनेर यहाँबाट यसरी हामीले नाप्न यसरी नै यही विकरमा हामीले तातो वस्तु राखेर तातो वस्तुको नाप पनि यसरी नै लिन सक्छौँ अब तपाईँ देख गर्न सक्नुहुन्छ ओके okay. आफै गर्नुहोस् ल घरमा पनि गर्न सकिन्छ नत्र भए तपाईँको स्कुलको प्रयोगशालामा तपाईँको सरसँग बसेर पनि गर्न सक्नुहुन्छ र अघि मैले गरेको कुरालाई तपाईँले यहाँ देखाइराख्नु भएको छ होइन विभिन्न ना तापक्रम नाप्नको लागि यहाँनिर बरफको तापक्रम नापेको यहाँको अर्को वस्तुको तापक्रम यहाँ यहाँ उम्लिँदै गरेको जस्तो पानी देखिन्छ होइन त्यसको तापक्रम नाप्नको लागि यिनै प्रयोगशालाको थर्मोमिटर प्रयोग गरिन्छ यहाँभित्रको यो एउटा सिङ्गल रिडिङ होइन यहाँको मान कति छ भन्ने कुरा हामीले बाहिरबाट नदेखि यसलाई जुम गरेर ठुलो बनाएर यसको लेभल यसरी हामीले हेर्न सक्छौँ होइन कुनै पनि वस्तुको तापक्रम नाप्नको लागि थर्मोमिटरको बल्बलाई त्यसको वस्तुभित्र सतहमा छोएर राखिन्छ अघि मैले भनेको कुनै वस्तु छोएर रा बल्बलाई राख्दा सो वस्तुमा भएको तापको असरले गर्दा बल्बमा भएको तरल पदार्थ आयतन बढ्ने वा घट्ने हुन्छ होइन तरल पदार्थलाई चताए भने त्यसको आयतन वृद्धि हुन्छ त्यसको कार्य सिद्धान्त अघिको कुरा हामीले गरिसकेका छौँ आयतनबाट था त थर्मोमिटरमा राखेको तरल पदार्थ क्यापिलरी ट्युबको माथितिर चढ्छ भने आयतनबाट तलतिर झर्छ थर्मोमिटरमा राखिएको तरल पदार्थको अब घटेको वा बढेको छ तहले तहले वस्तुको तापक्रमको मानलाई जान सकियो होइन यहाँदेखि यो तल छ अलिक माथि छ अझै माथि छ तातो वस्तु भयो अनि फेरि सेलाउने गर भने फेरि के हुन्छ त यसरी नै तापक्रम घट्दै घट्दै जान्छ अब तपाईँको काम अब तपाईँले के गर्नुहुन्छ त मैले तपाईँलाई यति काम गराएँ भने अब तपाईँले चाहिँ काम के गर्नुहुन्छ अब यसको लागि तपाईँले गर्ने काम भनेको तपाईँ धाराको पानी लिनुहोस् अथवा तपाईँको घरमा कुवाको पानी छ ट्युबवेलको पानी छ त्यो पानीलाई यसरी नै तपाईँले एउटा बिकरमा एउटा एउटा घरमा भएको त्यो एउटा बोटुको भयो एउटा ग्लास भयो यसमा तपाईँले लिन सक्नुहुन्छ शरीरको तापक्रम नाप्न सक्नुहुन्छ त्यो दिएको थर्मोमिटर तपाईँले यस्तो काखीमा चेपेर अथवा मुखमा लगाएर पनि तपाईँले तापक्रम नाप्न सक्नुहुन्छ घाम लागेको ठाउँको तापक्रम नाप्न सक्नुहुन्छ होइन अनि त्यो नाप्दा त्यो विभिन्न ठाउँको तापक्रम कति कति हुन्छ भनेर तालिका बनाएर लेखेर तपाईँले आफ्नो विषय शिक्षकलाई देखाउन सक्नुहुन्छ यो काम तपाईँले गर्नुहोस् है सक्नुहुन्छ ओके गुड त्यसो भए यो अर्को चित्र हेर्नु न यहाँ मैले के गरिराखेको छु बिकरमा पानी तताइराखेको छु यहाँ माथि थर्मोमिटर राखेको छु यहाँ बोइलिङ पोइन्ट भनेर देखाएको छु यो थर्मोमिटरको उम्ल उम्लने बिन्दु हो भनेको छौँ यहाँ पानी उम्लिने गरेको पानी होइन यहाँबाट तापक्रममा ता तताएपछि के हुन्छ त पानी यो तापक्रम यहाँ तापक्रम बढ्दै बढ्दै जान्छ अब तपाईँको काम के हो भने नि यो यहाँदेखि पछाडि एउटा बिकरमा उम्लेको पानी राख्नुहोस् र प्रत्येक मिनटमा कति कति हुन्छ नाप्ने होइन उम्लिसकेको पानीलाई अब तापक र यहाँबाट तापको स्रोत हटाइसकेपछि कति कति हुन्छ त्यहाँबाट हामीलाई नाप्दै जाने होइन सुरुमा उम्लेको पानी मानिलिउँ यो सय डिग्रीमा त छ भने अब त्यहाँदेखि प्रत्येक सेकेन्डमा ए प्रत्येक मिनट त्यसलाई छोड्दै जाने पाँच मिनट दस मिनटसम्म त्यसलाई छोडिसकेपछि प्रत्येक मिनटमा कति कति तापक्रम घट्दै जान्छ त्यसको एउटा तापक्रमको घट्ने एउटा दर हेर्नका लागि हामीले यो एउटा काम गर्न तपाईँलाई लगाएको छु अब यहाँ हेर्नु त यो यस्तो खालको देखिन्छ थर्मोमिटर सुरुमा माथिसम्म हुन्छ त्यहाँदेखि क्रमैसँग प्रत्येक समयमा अब एकै मिनटमा यत्रो नघट्न पनि सक्छ यो त मैले एउटा उदाहरणको लागि देखाएको मात्रै हो होइन यही हिसाबले यसरी तापक्रम घट्दै सेलाउँदै जाँदा वस्तुको तापक्रम घट्दै घट्दै जान्छ अब कसरी घटो यो एउटा तपाईँलाई मैले टाइम राखिदिएको छु यहाँ होइन सुरुमा सय डिग्रीमा भएको त्यो ता पानीको हामीले हटाउँदाखेरि एक मिनटमा घटेर पन्चानब्बे भयो दुई मिनटमा नब्बे डिग्रीमा आयो तिन मिनटमा पछाडि हुँदै हुँदै सात मिनटसम्म पैँसठी डिग्रीसम्म तापक्रम घटेर आयो भने अब यसलाई तपाईँले एउटा ग्राफ बनाउनुहोस् होइन ग्राफ बनाउन तपाईँलाई आउँछ नि होइन ग्राफ भन्ने बित्तिकै हामीसँग के हुन्छ एक्स अक्ष र वाइ अक्ष दुईवटा हुन्छन् होइन यहाँ माथि वाइ अक्ष हुन्छ यहाँ एक्स अक्ष हुन्छ अनि अब तपाईँलाई म मैले के भनेको छु एक्स अक्षमा तपाईँले समयलाई राख्ने वाइ अक्षमा तपाईँले के गर्नुहुन्छ अनि तापक्रमलाई राख्नुहुन्छ र रा, त्यहाँबाट ग्राफ बनाउनुहुन्छ होइन समय यहाँनिर यो यो उद्गम बिन्दु भयो यसलाई हामी जिरो जिरो भन्छौँ होइन यहाँदेखि एक मिनट दुई मिनट तिन मिनट चार मिनट पाँच मिनट छ मिनट सात मिनट यसरी वान टू थ्री फोर फाइभ सिक्स सेभेन यसरी यता यो यो समय भनेको मिनेट भनेर हामीले त्यहाँ तपाईँलाई मैले काममै लगाएको छु त्यो मिनेट हो होइन यहाँदेखि पछाडि वाइ अक्षमा के हुन्छ त यसको तापक्रम होइन माथिदेखि तलसम्म यसरी तापक्रम जान्छ यता यो तापक्रम डिग्री सेल्सियसमा वाइ अक्षमा तापक्रम हुन्छ र यही यहाँ मैले राखिदिएको मान छ नि यही मानका आधारमा अब तपाईँले के गर्ने त एउटा ग्राफ बनाउने तपाईँ अब सुरुमा कति छ यो मानेल यहाँदेखि यो अब दस बिस तिस चालिस पचास साठी सत्तरी असी नब्बे होइन अझै यहाँनिर सय ल हुँदै यहाँसम्म हामीले गयौँ भने यस्तो खालको ग्राफ बन्यौँ भने अब तपाईँ हामीसँग त ग्राफ कपी हुन्छ नि घरमा ग्रा ग्राफ कपी छ कि छैन हो छ भने तपाईँले पनि यसरी नै ग्राफ कपीमा स्केलले तानेर बनाउनु भयो भने अब राख्दै जानु न सुरुमा तापक्रम कति छ सय डिग्री छ एक मिनटमा जाँदा कति भयो घटेर पन्चानब्बेतिर आयो त्यसरी नै यसरी क्रमैसँग घट्दै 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 आउँछ अनि त्यहाँदेखि कस्तो हामीसँग एउटा यस्तो खालको ग्राफ बनेर आउँछ होइन यस्तो खालको ग्राफ तपाईँले बनाउन सक्नुहुन्छ सक्नुहुन्छ ल सक्नु यस्तो ग्राफ बनाउनु अनि आफ्नो सरलाई तपाईँले पनि देखाउनुहोस् है तपाईँले बनाएको ग्राफ र मैले बनाएको ग्राफ अलि मिल्छ कि मिल्दैन त्यहाँदेखि पछाडि हेर्नु न हेर्नु त मैले पनि एउटा ग्राफ बनाएको छु नि यहाँनिर त्यसरी नै यहाँ मैले जसरी यहाँ मैले यो बोर्डमा तपाईँलाई देखाएँ नि त्यस्तै खालको त्यस्तै प्रकृतिको ग्राफ यहाँ देख्नु भएन यहीँ दिएको यही तथ्याङ्कको आधारमा यही हामीलाई यहाँ दिएको समय र त पानीको तापक्रम एउटा तथ्याङ्क ता दुईवटा एक्स अक्ष र वाइ अक्षमा राख्ने भ्या मान यहाँनिर छ त्यही मानलाई अब एक मिनटमा तापक्रम कति छ पन्चानब्बे छ दुई मिनटमा तापक्रम नब्बे छ यसरी होइन नब्बेको सिधा हामीले यहाँ थप्लो लगायो र यो क्रमशः यी थप्लोहरूलाई जोड्दै जोड्दै आयो भने यहाँबाट एउटा लाइन बन्छ यो नै के हो त हाम्रो समय र तापक्रमको एउटा ग्राफ पनि हो यसरी ग्राफ पनि तपाईँले काम गर्नुपर्छ त्यसो भए अब यो एउटा केही तथ्यात्मक जानकारी छ तपाईँले केही कुरा थाहा पाउनु पऱ्यो है अब त्यो थाहा पाउने भनेको कस्तो यो हामीले नापिराख्नु पर्दैन यो चाहिँ कसै कसै हामीले विभिन्न विज्ञानका प्रतिस्पर्धात्मक परीक्षाहरूमा गयौँ अथवा बि साइन्सका क्विजहरूमा गयो भने हामीलाई यस्ता प्रश्नहरू सोधिन्छ यो प्रश्न तपाईँले थाहा पाइराख्नु पा, यस्तो जानकारीहरू तपाईँले थाहा पाइराख्नुपर्छ भनेर तपाईँलाई मैले यहाँनिर दिएको छु जस्तो यहाँ बरफ दिएको छ बरफ जिरो डिग्रीमा जम्छ समुद्रको सतहमा पग्लिरहेको बरफको तापक्रम जिरो डिग्री हुन्छ त्यस्तै उम्लिरहेको पानी होइन समुद्र सतह उम्लिरहेको पानीको तापक्रम सय डिग्री सेल्सियस बराबर हुन्छ अनि यहाँनिर थ सैँतिस डिग्री देखिराख्नु भएको छ नि यो हाम्रो शरीरको एउटा सामान्य तापक्रम हो मानव शरीरको एउटा नर्मल बडी टेम्परेचर थर्टी सेभेन डिग्री सेल्सियस हुन्छ यो एउटा तपाईँले थाहा पाउनुपर्ने कुरो अब अगाडि जाउँ अब तापक्रम नाप्ने कस्ता कस्ता एकाइहरू छ अघि हामीले तापक्रम त ता नाप्यौँ नि अब त्यो तापक्रम नाप्दा हामीले कुन कुन एकाइको प्रयोग गर्छौँ यहाँ त एकाइ सँगसँगै तापक्रममा तिनवटा स्केलहरू छन् एउटा से केलबिन स्केल छ सेल्सियस स्केल छ फरेलाइट स्केल छ होइन यी विभिन्न स्केलहरूमा आफ्नो आफ्नो एकाइ हुन्छन् सेल्सियस स्केलमा सेल्सियस एकाइ हुन्छ होइन डिग्री सेल्सियस हुन्छ फरेन्डहाइटमा डिग्री फरेन्डाइट हुन्छ केल्बिनमा डिग्री केल्बिन हुन्छ कि यसको एसआई एकाइ वैज्ञानिक नापमा प्रयोग गरिने हो होइन सामान्यतया सेल्सियसमा धेरै जसो चलन चल्तीमा नापिन्छ भने मानिसको ज्वरो नाप्न प्रायः यो फरेन्हाइट स्केलको प्रयोग गरिन्छ अब यसलाई हामीले हेर्दै जाउँ तापक्रम मापन गर्ने उपकरण थर्मोमिटर र यसलाई डिग्री सेल्सियस डिग्री फरेन्डाइट र डिग्री केल्बिनले एकाइमा नापिन्छ डिग्री सेल्सियस अत्याधिक प्रयोग गर्ने एकाइ केल्भिन वैज्ञानिक नापमा प्रयोग गर्ने एकाइ फरेनहाइट सामान्य ज्वरो नापमा प्रयोग गरिने एकाइ होइन डिग्री सेल्सियस र डिग्री फरेनहाइट तापक्रमको रङको चलन चल्तेको एकाइ भए तापनि एसआई एकाइ केल्भिन हो हामीले पहिलो पाठमा नि पढेका छौँ अब त्यसो भए यो थर्मोमिटरमा स्केलको निर्धारण कसरी हुन्छ त होइन हामीले यो थर्मोमिटरमा भएको स्केललाई कसरी निर्धारण गर्ने यो विभिन्न यो एउटा थर्मोमिटरमा मैले तिनवटा स्केललाई एउटै थर्मोमिटरमा यहाँनिर राखेको छु होइन एउटै चित्रमा हामीले मैले देखाउन खोजेको छु यहाँ हेर्नु न यहाँ वाटर फ्रिजेज भनेको छु वाटर बोइल्स भनेको छु यहाँ को कुन तापक्रममा पानी उम्लिन्छ कुन तापक्रममा यो स्केलमा पानी जम्छ र अथवा बरफ बन्छ भन्ने तिनवटा तापक्रमलाई मैले यहाँ राखेको छु जस्तो यो केल्भिन स्केलमा दुई सय तिहत्तर डिग्रीमा पानी उम्लिन्छ अनि दुई सय तिन सय तिहत्तरमा पानी उम्लिन्छ भने दुई सय तिहत्तर डिग्री केल्भिनमा यो पानी जम्छ र बरफ बन्छ त्यस्तै सेल्सियसमा जिरो डिग्रीमा जम्छ सय डिग्रीमा उम्लिन्छ अनि फरेनहाइटमा बत्तिस डिग्रीमा जम्छ र दुई सय बाह्र डिग्रीमा उम्लिन्छ यसरी जम्ने तापक्रमलाई हामी यो बरफ बन्ने तापक्रमलाई लोवर फिक्स पोइन्ट अथवा तल्लो अचल बिन्दु र उम्लने तापक्रमलाई माथिल्लो अचल बिन्दु भनेर चिनिन्छ र यसको बारेमा अझ डिटेलमा यहाँनिर हेरौँ ल थर्मोमिटरमा तापक्रमको अङ्कहरूको चिन्ह ठिक ठिक ठाउँमा लगाउने कार्यलाई हामी स्केल निर्धारण गर्ने भन्छौँ यसका लागि दुईवटा बिन्दु राखिन्छ अघि मैले भने लोअर फिक्स पोइन्ट र अपर फिक्स पोइन्ट होइन यसलाई मैले भन्दिनँ लोअर फिक्स पोइन्ट भनेको के हो अप्पर फिक्स पोइन्ट भनेको के हो तपाईँलाई मैले भनिसकेँ अब विभिन्न स्केलको कुरा गरौँ न यो सेल्सियस स्केलमा जिरो डिग्री र सय डिग्रीसम्मको स्केललाई हामी सय बराबर भाग जिरो र सयको बिचको फरक कति भयो त सय भयो भने एउटा स्केललाई सय बराबर भागमा बाँडिन्छ र प्रत्येक एक खण्डलाई हामी एक डिग्री सेल्सियस भन्छौँ त्यस्तै फरेडाइटमा बत्तिस डिग्री र दुई सय बाह्र डिग्रीको फरक भनेको एक सय अस्सी डिग्री हुन्छ होइन यो दुई सय बाह्र माइनस एक सय बत्तिस एक सय अस्सी डिग्रीलाई एउटा स्केललाई एक सय अस्सी बराबर भागमा बाँडिन्छ र प्रत्येक भागलाई हामी एक डिग्री फरेनहाइट भन्छौँ त्यस्तै केल्भिनमा दुई सय तिहत्तर र तिन सय त्रिरातरको सय बराबर भाग हुन्छ सय बराबर भागको एक भागलाई हामी एक डिग्री से केलबिन भनेर चिन्छौँ यसरी थर्मोमिटरमा तापक्रम यो स्केलको निर्धारण गरिन्छ अब यो अघि मैले भनेको कुरा त्यसलाई मैले टेबल भनेर राखिदिएको छु यो भ्यालु तपाईँले पनि याद गर्नुपर्छ है कुरो बुझ्नुभयो भा। त्यसो भए अब यो स्केल एउटा स्केललाई अर्को स्केलमा कसरी रूपान्तरण गर्ने त यी प्रत्येक तापक्रमहरू एउटा तापक्रमलाई अर्को तापक्रममा हामी चेन्ज गर्न सक्छौँ अर्को तापक्रमलाई अर्को सेल्सियसलाई स्केल फरेन हाइटमा केल्भिनमा हाइटलाई फेरि सेल्सियसमा यसरी हामीले चेन्ज गर्न सक्छौँ त्यो चेन्ज गर्नको लागि हामीसँग कस्तो सम्बन्ध छ त यो अगाडिकै चित्र होइन यहाँ तल्लो अचल बिन्दु र माथिल्लो बिन्दु राखिएको तिनवटै स्केलको तापक्रमहरू मैले राखिदिएको छु अब यहाँदेखि पछाडि तपाईँले हेर्नु न सेल्सियस फरेन र कलेबुङ बिचको सम्बन्ध समीकरणका रूपमा निम्नअनुसार व्यक्त गर्न सक्यौँ यहाँ हेर्नु त अब हामीले कसरी समीकरण यस्तो सम्बन्ध कसरी थाहा पाउने भन्दा अब यसको थाहा पाउने एउटा साधारण तरिका छ यहाँनिर मैले यो अगाडिको ग्राफ भेटिदिन्छु अब यहाँ हेर्नु है सबैभन्दा पहिला हामीले गर्नुपर्ने भनेको स्केल रिडिङ हुन्छ सेल्सियसको सेल्सियस स्केल रिडिङ माइनस लोवर फिक्स पोइन्ट होइन अपन अपर फिक्स पोइन्ट अपन माइनस लोर फिक्स पोइन्ट यो सम्बन्धका आधारमा हामीले एक अर्कामा रूपान्तरण गर्न सक्छौँ यहाँदेखि हेर्नु त यो सी भनेको सेल्सियस स्केल रिडिङ भयो त्यसकै तल तल्लो अचल बिन्दु यहाँनिर यो ए लोवर फिक्स पोइन्ट त्यही सेल्सियस स्केलकै माथिल्लो अचल बिन्दु र त्यही सेल्सियस स्केलकै तल्लो अचल बिन्दुको बिचको यसरी सम्बन्ध हामीले हामीले एक अर्कामा मिलाउन सक्छौँ यो बराबर के हुन्छ फरेन्ड आइट स्केलको पनि ठ्याक्कै यही हुन्छ होइन फरेन्डाइट स्केल रिडिङ होइन माइनस यसैको लोवर Uh, right right point, फिक्स पॉइंट अपन फर एंड के अप्पर फिक्स पॉइंट माइनस फर एंड के लोअर फिक्स पॉइंट है यहाँ अलग कोर में भो लोअर फिक्स पॉइंट तेरी नहीं हमें केलबिनी स्किल को निकल्स है लोअर फिक्स पॉइंट माइनस अपन अपर फिक्स पॉइंट माइनस लोअर फिक्स पॉइंट यसरी हामीले तिनवटा स्केलको एक अर्कामा सम्बन्ध हामीले स्थापित गर्न सक्छौँ यदि हामीलाई सेल्सियस र फरेन राइटको मात्रै सम्बन्ध चाहियो भने यहाँबाट हामीले निकाल्न सक्छौँ फरेन राइट र कि एलबिनको मात्रै सम्बन्ध चाहियो भने यहाँबाट हामीले निकाल्न सक्छौँ यो सबैको आफ्नो आफ्नो मान राख्यौँ भने भ्यालु पुट गऱ्यौँ भने हामीले आईको रिलेसन होइन सी माइनस जिरो अपन हन्ड्रेड माइनस जिरो इजिकल टु होइन एफ माइनस थर्टी टू अपन वान टु हन्ड्रेड टुवेल्भ माइनस थर्टी टू इजिकल टु के माइनस 273 थ्री अपन माइनस अब यसलाई हामीले साधारण सरलीकरण गऱ्यौँ भने सिम्प्लिफाई गऱ्यौँ भने यहाँबाट के हुन्छ त सी अपन हन्ड्रेड इजिकल टु एफ माइनस थर्टी टू अपन वान एट्टी इजिकल टु के माइनस हन्ड्रेड सेभेन्टी थ्री अपन वान हन्ड्रेड होइन अझ यसलाई हामीले अझै साधारण अझै सिम्प्लिफाई गऱ्यौँ भने यहाँ हन्ड्रेड छ हन्ड्रेड एट्टी छ यहाँ हन्ड्रेड सबैबाट बिस ट्वेन्टी कमन छ नि यो साझा सङ्ख्यालाई हामीले हटाइदिन सक्छौँ होइन सी बाई फाइभ इजिकल टु एफ माइनस थर्टी टू अपन नाइन इजिकल टु के माइनस टु हन्ड्रेड सेभेन्टी थ्री अपन फाइभ यसरी हामीले तिनवटा सम्बन्धहरूलाई एक अर्कामा रूपान्तरण गर्न सक्छौँ हामीलाई जे चाहिन्छ सेल्सियस र फरेर चाहिस चाहियो भने अगाडिको दुईवटा सम्बन्ध त्यहाँदेखि पछाडि होइन यो सम्बन्ध मैले यहाँ गरेको र मैले तपाईँलाई स्क्रिनमा देखाएको सम्बन्ध ठ्याक्कै मिल्न आउँछ यसरी हामीले एकअर्कामा रूपान्तर गर्न सक्छौँ अब त्यसो भए अब तपाईँले एउटा काम गर्नु न यो तपाईँले काम गर्नु पऱ्यो अब थर्टी सेभेन डिग्री सेल्सियसलाई फरेन रूपान्तरण गर्नुहोस् होइन यो हाम्रो शरीरको साधारण ता, ता तापक्रम नर्मल बडी अघि नाइन्टी एट पोइन्ट सिक्स हुन्छ यो तपाईँले आफ्नै क्यालकुले यो सम्बन्ध क्यालकुलेसन गरेर देखाउनुहोस् होइन अगाडिको दुईवटा सम्बन्धबाट सी सी अपन फाइभ इज इक्वल टु एफ माइनस थर्टी टू अपन नाइन यो सेल्सियस र फरेनहाइट चाहिँ हामीले यति दुईवटा सम्बन्धबाट हामीले निकाल्न सक्छौँ अब हामीलाई दिएको छ थर्टी सेभेन सीको भ्यालु थर्टी सेभेन दिएको छ अपन फाइभ इज इक्वल टु एफ माइनस थर्टी टू अपन नाइन अब यहाँबाट तपाईँले एफको भ्यालु निकाल्नुहुन्छ एफबाट कति यो भ्यालु तपाईँले क्यालकुलेसन गर्नुहोस् यसको भ्यालु आउँछ नाइन्टी एट पोइन्ट सिक्स डिग्री फरेन यति मान आउँछ यो मान तपाईँले आफै क्यालकुलेसन गरेर आफूले पनि प्र्याक्टिस गर्नुहोस् यही सूत्रमा यो मान अब यहाँदेखि तपाईँले क्रस गुना गर्नुहोस् क्रस गुना गरिसकेपछि एफको एउटा मात्रै चल राशि आउँछ बाँकीको मान आउँछ त्यहाँबाट एफको त्यसरी नै चालिस डिग्री माइनस चालिस डिग्री फरेन राइडलाई सेल्सियसमा लानुहोस् माइनस चालिस डिग्री सेल्सियस नै आउँछ सेल्सियस र फरेन राइड चालिस डिग्री माइनस चालिस डिग्रीमा बराबर हुन्छ त्यसरी नै तपाईँले पचास डिग्री फरिडाइडलाई केलबिनमा लानुहोस् दुई सय तिरासी डिग्री केलबिन आउँछ यो क्यालकुलेसन गरेर तपाईँले आफ्नो सरलाई देखाउनु हुन्छ गर्न सक्नुहुन्छ नि हो त्यसो भए यो तपाईँले काम गर्नुहोस् र तपाईँलाई म अर्को एउटा काम दिन्छु प्रोजेक्ट वर्क दिन्छु यो तपाईँले के गर्ने भने एक हप्तासम्म तपाईँले आफ्नो थर्म घरमा भएको थर्मोमिटर अथवा मोबाइलमा भएको मौसम सम्बन्धी अहिले त मोबाइलमा धेरै मौसम सम्बन्धी मोबाइल एपहरू पाइन्छ त्यही मोबाइल एपको प्रयोग गरेर एक हप्ताको बिहानको तापक्रम तपाईँले नाप्ने र यसलाई यस्तो तालिका बनाएर भर्ने आइतबारको कति छ सेल्सियसमा तपाईँलाई तपाईँको थर्मोमिटरले सेल्सियसमा नाप्यो भने त्यसलाई फरेन रूपान्तरण गर्ने यदि फरेन छ भने सेल्सियसमा रूपान्तरण गर्ने यसरी एक हप्तासम्मको तापक्रम नापेर आफ्नो विषय शिक्षकलाई देखाउने यो तपाईँका लागि एउटा प्रोजेक्ट वर्क हो है प्रोजेक्ट वर्कको मार्क्स राख्नुपर्छ नि अहिले त तपाईँले प्रोजेक्ट वर्क पनि गरेर देखाउनुपर्छ त्यसको लागि तपाईँलाई यो मैले काम दिएको छु गर्न सक्नुहुन्छ गुड त्यसो भए यो गरेर तपाईँले आफ्नो विषय शिक्षकलाई आफ्नो सरलाई देखाउनुहोस् विज्ञान सरलाई देखाउनु है हस् अब त्यसो भए भाइ बहिनीहरूलाई आज हामीले के के पढ्यौँ त यो आज हामीले पढेको कुरा तपाईँलाई फेरि म एकचोटि दोहोऱ्याउँदैछु सर्वप्रथम हामीले तापक्रमबाट हाम्रो पढाइ आजको सुरु भयो त्योभन्दा अगाडि तापको बारेमा हामीले पुरा अघिल्लो क्लाससँग कुरा जोडेका छौँ यो तापक्रम के हो होइन तापक्रम भनेको के हो कसरी थाहा पाउने भन्ने कुरा हामीले पढ्यौँ त्यहाँदेखि पछाडि कसरी र केले नापिन्छ तापक्रम कसरी नापिन्छ केले नापिन्छ ताप तापक्रम नाप्ने उपकरणलाई के भनिन्छ हामीले त्यसको बारेमा अध्ययन गऱ्यौँ त्यहाँदेखि पछाडि थर्मोमिटर के हो तापक्रम नाप्ने कुरा जोड्दापछि हामीले थर्मोमिटरलाई जोड्यौँ थर्मोमिटरहरू हेऱ्यौँ विभिन्न प्रकारका थर्मोमिटरले तापक्रम नाप्ने तरिका पनि प्रयोग गर्यौँ त्यस पछाडि थर्मोमिटरका स्केलहरू के के हुन् सेल्सियस फरेनाइट केल्भिनका कुराहरू गऱ्यौँ एक अर्काका यिनीहरूका अन्तर सम्बन्धका कुरा हेऱ्यौँ होइन त्यसो हो भने अब त्यसो भए हामीले के गर्यौँ त स्केलहरूको अन्तर सम्बन्धको कुरा अघि मैले राखिदिऊँ यहाँसँग सम्बन्धित हामीले हिसाब गरेर पनि देखायौँ यो हिसाबहरू तपाईँले आफै प्र्याक्टिस गर्नुपर्छ सबैभन्दा सुरुमा त्यो उनीहरूको सम्बन्ध कसरी आयो भन्ने कुरा मैले अगाडि सम्बन्ध पनि तपाईँलाई देखाएँ त्यो सम्बन्ध कसरी उत्पत्ति भयो भन्ने कुरा पनि देखाएँ त्यसो हो भने अब तपाईँले स्केलको अन्तर सम्बन्ध त्यहाँबाट तपाईँले देखाउन सक्नुहुन्छ र विभिन्न अवस्थाको तापक्रम मैले समुद्रको सतहमा जम्दै गरेको बरफको तापक्रम उम्लिँदै गरेको पानीको तापक्रम हाम्रो शरीरको साधारण तापक्रम कति हुन्छ यो यसको त्यो निश्चित मानहरू हुन्छ यो मानहरू पनि हामीले याद गर्नका लागि भन्यौँ तथ्यात्मक जानकारीका कुराहरू पनि हामीले गऱ्यौँ अब यति भइसकेपछि तपाईँले ताप र तापक्रम गरिसक्नुहुन्छ मैले दिएको प्रोजेक्ट वर्क पनि तपाईँले गर्नुपर्छ मैले दिएको uh, मूल्याङ्कनका प्रश्नहरूको उत्तर पनि तपाईँले गर्नुपर्छ र तपाईँले पनि आफूलाई पनि अपडेट राख्नुपर्छ यति भन्दै भाइ बहिनीहरूसँग आजको क्लासबाट म बिदा चाहन्छु हस्त सबैलाई नमस्ते बाई बाई